यहाँ यसरी डोड खोलिरहेको छु। फेरि आज पनि तपाईँहरूको अघि एउटा सानो भिडियो लिएर आएको छु अनि यसरी डोड म खोलिरहेको छु। मौरी चाहिँ एकदमै धेरै मात्रामा यहाँ बढेको रहेछ। यसमा पनि म आज सुपर लाउने ट्राई गर्नेछु। यो एकदमै धेरै मात्रामा राम्रो भएको रहेछ यहाँ मौरी। मौरी एकदमै राखिरहेको छ। बदमास रहेछ मौरी यो। एकदम फुल भइरहेको छ। मौरीले ड्याङ ड्याङ हिर्काइराखेको छ यहाँनिर। यसमा यसरी मैले यहाँनिर सुपर लाइदिँदैछु किनभने यो भयो मुनि एकदमै भरिएको कारणले गर्दा लगाइरहेको छु सुपर हो। लगाइदिएको छु। यतिखेर चाहिँ अब सिजन हो, हनी सिजन हो, हनी लाउने सिजन आएको छ। यसरी मैले किन यो तल फ्यालेको भने यो मौरी पुरा थियो यसमा, किनभने यहाँ मौरी छ, हामीले मौरीलाई डिस्टर्ब गरेन भने चाहिँ यहाँबाट सट्टै उडेर आफ्नो जग्गामा पसिहाल्छ। एकदमै राम्रो छ यसरी छ हो मेरो। ऊ पर बाख्रा कटेर पनि छ यसरी ऊ परौँ। एउटा मौरी डोड पनि झुन्डाइदिएको छु यसरी। यहाँनिर एउटा यो माटोको हाइप छ, यो पनि एकदमै नाइस छ मौरी। यसरी ऊ माथि पनि एउटा मैले बनाएको छु। यो पनि यो चाहिँ मैले इँटालाई राखेर वरिपरि माटोले कभर गरेको छु। यसरी मैले यहाँनिर अर्को चाहिँ यहाँनिर ट्रेडिसनल हाइप चाहिँ यसरी मैले राखेको छु। यसरी राख्दाखेरि चाहिँ के हुन्छ नि, कुनै न कुनैमा है मौरी डुड खोज्दै आयो भने चाहिँ टक्कै यहाँनिर चाहिँ आउनु सक्छ। यसरी चाहिँ मैले राखेको छु मिलाएर। अन्त यसरी मेरो ऊ माथि माथि छ यसरी बक्सहरू राखेको छु। एकदमै राम्रो छ मौरी। यो चाहिँ एकदम सानो छ, यो चाहिँ 4 फ्रेमवाला हो, 4 होइन 5 फ्रेमवाला छ यहाँनिर। यो चाहिँ बक्स चाहिँ अरू सबै 8 फ्रेमवाला छ। यसरी यतातिर पनि राखेको छु मैले। यसरी पनि छ यहाँनिर सानो मेरो पोखरी पनि छ है। यहाँ तिलोपिया भन्ने चाहिँ माछा लगाएको छु, बिस झन् एउटै मात्रै पिस छ यहाँनिर। तिलोपियाको बच्चा खोजिरहेको छु अनि तपाईँहरू कसैकोमा तिलोपियाको भुर्रा छ भन्नेलाई, भुर्रा भन्दो रहेछ बच्चालाई, त्यो भुर्रा छ भने चाहिँ म यहाँनिर हाल्ने प्राइसमा छु। मलाई चाहिँ माछा पालेर बेच्ने होइन है, मलाई चाहिँ एकदम सुन्दरता है ल्याउनुको लागि, ताकि माछा पनि खेलिरहेको देख्दाखेरि चाहिँ धेरै मलाई राम्रो लाग्छ। मौरीहरूको गुन मौरी गुनगुनाएकोले गर्दा अनि आज म एउटा भिडियो बनाउन चाहन्थेँ। त्यो भिडियो चाहिँ के भने मौरी बाहिर निस्किएको, मैले कति त्यो मौरीलाई रोक्नु खोजेँ हो, मैले त्यो मौरीलाई रोक्नै सकिनँ आज चाहिँ हो। एकदमै विस्वाद पनि लागिरहेको छ त्यो मौरी रोक्नु नसकेकोले गर्दा। अनि आज म यो बेलुकी यसरी यहाँनिर बाख्रालाई हान्दैछ यहाँनिर ऊ मौतले। अन्त यसरी मैले चाहिँ बेलुकी चाहिँ यसरी ड्युटीबाट आएर चाहिँ मैले यहाँनिर सुपर लगाइदिँदैछु। अनि मेरो यहाँनिर अर्को पनि छ यहाँनिर, यहाँनिर एउटा आइपिएम छ, यसलाई म सिफ्ट गर्नुपर्ने छु हो। मेरोमा बी बक्स नभएको कारणले गर्दा चाहिँ मैले सिफ्ट गर्न सकेको छुइनँ। अहिले त अब एकदमै बी बक्स पनि एकदमै महँगो भएको छ, साइन्टिफिक बक्स 2500 पुगेको छ। यसरी छ, तपाईँलाई देखाउन सक्छु यसरी राखेको छु मैले। ओके गाइड्स है, म अब यहाँनिर यस्तोतिर चाहिँ म एउटा गोबरले है अब नचिन्ने प्रकारले म यहाँनिर टाल्ने छु अनि यहाँमाथिबाट म कभर गर्नेछु। अन्त मैले यहाँनिर पुरानो चाका पनि लगाएको छु। अन्त जब यो मैले अस्ति पनि एउटा भिडियोमा भनिसकेको छु, यो चाका हामी किन लगाउँछौँ भने, अब यो चाकालाई हामीले लगाएको छैन भने चाहिँ के हुन्छ नि, यस्तो खालको घारे उनीहरूले चाका लगाउँछ। हामीले यो चाहिँ चाका किन लगाउने,
उनीहरूलाई ट्रेनिङ दिनुको लागि है, अब यही प्रकारले चाहिँ यिनीहरूले चाहिँ अरू रिटहरूमा पनि चाका लगाओस् भनेर चाहिँ मैले लगाइदिएको छु। हेर्न सक्नुहुन्छ यसरी हो, यहाँ पनि यसरी लगाइदिएको छु। अब यो चाहिँ मैले यहाँनिर यहाँ एउटा लगाएको छु, यो छोडेको छु हो, अनि यो छोड यहाँ लगाइदिएको छु। भन्नुको मतलब चाहिँ अब यिनीहरूले चाहिँ यहाँनिर चाका लगाउँछ, यसरी नै यिनीहरूले चाहिँ यसरी लगाउँदै यिनीहरूलाई जान्छ यसरी नै। एकदमै राम्रो मौरी छ यहाँनिर। हुन्छ गाइड्स, म तपाईँहरूलाई म यस्तै भिडियोहरू अरू भिडियोहरू म तपाईँहरूलाई देखाउँदै लानेछु। मेरो मलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, जस जसले सब्सक्राइब गर्नुभएको छैन लाइक सेयर कमेन्टहरू पनि गरिदिनुहोस्। तपाईँहरूबाट नै छ मेरो यो जति पनि मेरो भिडियोहरू एकदमै फेमस हुने है, तपाईँहरूबाट नै छ फेमस गराउने। यसरी हेर्नुहोस् कि यो यो पारे देख्नुहुँदैछ माथिको माथि देख्नुहुँदैछ, त्यो चाहिँ यो हो के अरे डेलो भन्छ, डेलो डेलो भन्छ। अनि यहाँ माथि यहाँनिर उयो बर्मेक ठाउँहरू देखिरहेको छ हो यसरी। अनि यो यहाँ तल रातो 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 यो देख्नुहुँदैछ नि यहाँनिर, त्यो चाहिँ स्कुल हो है, जितलाङ स्कुल हो। यहाँ तलबाट यहाँ तल रोड हो, हाइवे डुगा रोड पाण्डम जाने रोड हो, सिन्ताम पनि पुग्छ यहाँबाट अनि घुमेर गयो भने। अनि यहाँ यो चाहिँ उयो रोड हो, यो चाहिँ माथि मिस्टर टार जाने रोड हो, मिस्टर टार पनि पुग्छ, माथि हाम्रो डुगाको भिडियो पनि पुग्छ। अनि यसरी हेर्न सक्नुहुन्छ मैले यहाँनिर गोबरहरू लगाएर यसरी टालिसकेको छु। यो चाहिँ एकदमै हामीले गर्नै पर्छ, हाम्रो यो जति पनि एपिसेरिना जातको मोरलाई चाहिँ अँधेरो चाहिन्छ उनीहरूलाई, एपिसेरिना मोरलाई चाहिँ अँधेरो चाहिन्छ। यसैले चाहिँ हामीले चाहिँ यो दुलोदाली चाहिँ हामीले एकदमै बुझाउनै पर्छ। कतिवटा चाहिँ के हुन्छ भने उनीहरू आफै दुलो बनाउँछ, त्यो चाहिँ दुलो बनाउँदा केही छैन, ठिकै छ, त्यो चाहिँ हामीले अहिले चाहिँ नपुर्दैकै राम्रो। यो जातको मोरलाई चाहिँ खालि अँधेरै चाहिन्छ, उसले अँधेरै रुचाउँछ यसरी। अन्त अब यो छ, यो मैले यिनो कभर माथिबाट चाहिँ बोराको बनाइदिएको छु, किनभने यो बोराको चाहिँ एकदमै सजिलो, बोराको यिनो कभर बनाउनु चाहिँ ड्याममै लगाइदियो यसरी हो, यसरी लगाइदियो हामीलाई। अब यसरी टक्कै हामीलाई चाहिँ सबै दुईवटा रिट मात्रै हामीलाई, यो दुईवटा रिट मात्रै हामीलाई चाहिँ निकाल्नुपर्छ भनेदेखि चाहिँ के गर्नुपर्छ भने यसलाई यतिको राख्यो, यतिको राखेर चाहिँ हामीले दुईवटा रिटलाई मात्रै चलाउन सक्छ, किनभने अरू मौरीहरूलाई डिस्टर्ब हुँदैन। दुईवटा मौरी छ भने त्यस्तो बेसी हामीलाई एट्र्याक्ट गर्नु उनीहरूले सक्दैन, डङ्गै सबै फुल खोल्यो भने चाहिँ के हुन्छ भने डर लाग्दै एट्र्याक्ट हुन्छ। त्यही खेरि हामीले चाहिँ यति एकदमै यो बोराको इनो कभर पनि हामीलाई एकदमै राम्रो हुन्छ। यसरी इनो कभर लगाइदिएको छु, उनीहरूलाई तातो पनि हुन्छ हो। यसरी गर्दैछु हो। अन्त अब यसलाई मैले यो खास यसको इनो कभर माथिबाट यसरी लगाइदिएको छु, लगाइदिन्छु हो। अनि त्यहाँदेखिको यसको माथिको छाना लगाइदिएको छु, यसरी लगाइदिएको छु मलाई अलिक मेरो चाहिँ क्यामेरा म्यान नभएको कारणले गर्दा चाहिँ म आफै क्यामेरा म्यान प्लस आफै मौरीको कामहरू गरेर प्लस सानसानो कामहरू गर्दैछु यसरी गर्दैछु। अर्को अघि तपाईँलाई अन्य अरू भिडियो पनि यसरी देखाउँदै लानेछु, मलाई साथ दिनुहोस्। यसरी ऊ नानीहरू पनि स्कुलबाट आइपुगेको छ, दाजुबहिनी आउँदैछ, हेलो दाजुबहिनी, आमा छोरा, मेरो दिदी हुनुहुन्छ तलको, आउँदैछ यसरी हो। सनराइज एकाडेमी स्कुल पढ्छ उनीहरू, अनि सनराइज एकाडेमी स्कुलमा एकदमै राम्रै पढाइ छ, राम्रो पढाइ छ, अदर एक्टिभिटी पनि राम्रो छ। यसरी उनीहरू ट्युसन पढेर सबै हात हलाउँदैछ, त्यो चाहिँ मेरो छोरी हो, यसरी आइरहेको छ। हुन्छ, थ्याङ्क यू तपाईँले मेरो भिडियोलाई हेरिदिनु भयो, एकदमै तपाईँलाई धन्यवाद। यसरी नै अझै भिडियोलाई म ल्याएर देखाउनेछु। यहाँ मेरो मिसेस लाग्दैछ उता, यो चाहिँ मेरो दिदीको घर हो, दिदीको घर वरिपरि पनि मैले यसरी टुट लगाइदिएको छु, तपाईँलाई अघि देखाएको छु, एकदमै दामी मौरी।
ओके हवस् त म तपाईँहरूलाई अझै अरू भिडियोहरू ल्याउँदै देखाउनेछु।